नमस्कार साथीहरू, आज हामी यस भिडियोमा दक्षिण पूर्वी एसियामा चिनको प्रभाव र भूमिकाका बारेमा जानकारी दिन गइरहेका छौँ। दक्षिण पूर्वी एसिया भौगोलिक, प्राकृतिक, आर्थिक एवं विभिन्न कारणहरूले महत्त्वपूर्ण रहँदै आएको छ। यो क्षेत्र विगत लामो समयदेखि बाह्य राष्ट्रहरूको परीक्षण गर्ने स्थलका रूपमा रहेको छ। दक्षिण पूर्वी एसियामा बाह्य शक्ति भित्रिएपछि यो क्षेत्रमा युद्धको बादल नै बढाइन पुग्यो। प्राकृतिक स्रोतहरूमाथिको नियन्त्रण, सैनिक गठबन्धन गर्ने, विभिन्न आर्थिक सहयोग गर्ने, सुरक्षा लगायतका रणनीति अपनाएर विकासशील राष्ट्रहरूमा उपस्थित भई आफ्नो राजनैतिक, सामाजिक र आर्थिक स्वार्थ पूरा गर्ने अभिलाषा जब शक्ति राष्ट्रहरूले लिए, त्यसैले विश्वलाई नै चुनौती दिँदै प्रभावित तुल्याएको पाइन्छ। दक्षिण पूर्वी एसियालाई प्रभावित तुल्याउने विदेशी शक्तिहरूमा चीन, अमेरिका, बेलायत, सोभियत सङ्घ प्रतिस्पर्धी शक्तिका रूपमा रहेका छन् भने जापान, भारत, अस्ट्रेलिया र फ्रान्सको पनि उपस्थितिले यहाँ अरू जटिलता थपिएको छ। दक्षिण पूर्वी एसियालाई प्रभावित तुल्याउने क्षेत्रीय शक्तिहरूमध्ये चीन एक प्रमुख राष्ट्र हो, जसको चर्चा हामी गर्न गइरहेका छौँ। 20 औं शताब्दीभन्दा पहिलेको समयमा यस क्षेत्रमा अन्य शक्ति राष्ट्रको तुलनामा चिनको प्रभाव, भूमिका र सहभागिता कम रहेको पाइन्छ। खास गरी यस क्षेत्रमा चिनको उपस्थिति हुनुको प्रमुख कारणमा आफ्ना 18 देखि 20 मिलियनभन्दा बढी नागरिकको बसोबास रहेकोले तिनीहरूको जीवन, स्वतन्त्रता र सम्पत्तिको सुरक्षा व्यवस्था गर्नु नै चिनको उद्देश्य रहेको छ। दक्षिण पूर्वी एसियामा केही जनजातिहरूले चिनिया भाषा पनि बोल्ने भएकाले चिनले ती क्षेत्रहरूलाई आफ्नो भाषा प्रभावी क्षेत्रका रूपमा पनि लिँदै आएको पाइन्छ। चिनको भूमिबाट नजिकै वा केही सीमा जोडिएका दक्षिण पूर्वी एसियामा महाशक्ति अमेरिका र तत्कालको सोभियत सङ्घको भन्दा फरक रणनीति चिनले लिएको देखिन्छ। तर पनि यस क्षेत्रमा राज्यहरूको विश्वास जित्न चिन प्रयत्नशील रह्यो। सायद यही दृष्टिकोणले लामो समयसम्म दक्षिण पूर्वी एसियामा चिनले आफ्नो उपस्थिति जनाएन। तर जब दक्षिण भियतनाममा संयुक्त राज्य अमेरिकाको र उत्तरी भियतनाममा सोभियत सङ्घको संरक्षकत्वमा रहने अवस्था सिर्जना भयो, तब मात्र यस क्षेत्रमा चिनले आफ्नो गतिविधि अगाडि बढाएको देखिन्छ। सन् 1958 ख्रुश्चेभ सोभियत सङ्घको शक्तिमा आएपछि माओसँग द्वन्द्व सिर्जना भयो। यो द्वन्द्वको कारण साम्यवादी कम्युनिस्ट संसारको नेतृत्व कसले गर्ने भन्ने विषयमा थियो। ख्रुश्चेभ शक्तिमा आएपछि उनले आफ्नो नीतिमा अति नरमपना ल्याई सेक द हार्ड विथ द वेस्टर्न्स भन्ने धारणा अगाडि बढाएपछि माओ लगायतका कम्युनिस्ट कट्टर समर्थकहरूले यो कुरा मन पराएनन् र माओलाई कम्युनिस्ट नेताका रूपमा स्वीकार गरे। यसरी सोभियत सङ्घ र चिनबीच द्वन्द्व उत्पन्न भयो। फलस्वरूप भारतमाथि सोभियत सङ्घको समर्थन रह्यो भने चिनको समर्थन पाकिस्तानमाथि रह्यो। यस क्षेत्रमा सोभियत सङ्घको बढ्दो गतिविधि र अमेरिकाको रणनीतिलाई निश्चित नगरेसम्म आफ्नो प्रभाव वा आफ्नो मनोकांक्षा पूरा नहुने कुरा चिनले राम्ररी बुझेको थियो। यी शक्तिलाई दक्षिण पूर्वी इलाकाबाट बाहिर निकाल्ने उद्देश्यका साथ विभिन्न योजना बनाई चिन यस क्षेत्रमा प्रवेश गरेको थियो। चिनको उक्त उद्देश्यको बाधकका रूपमा अमेरिका र रसिया खुलेरै लागेका देखिन्छन्। चिनले यस क्षेत्रमा आफ्नो प्रभाव जमाउने इच्छामा रोकावट आउन नदिन सन् 1971 अमेरिकासँगको सम्बन्धमा सामान्यीकरण गर्यो भने अब अमेरिकाले चिनलाई कुनै अवरोध गरेन। त्यसपछि चिनको उपस्थितिले यस क्षेत्रलाई प्रभावित गर्यो। त्यसमा पनि इन्डो चाइना क्षेत्रका भियतनाम, कम्बोडिया र लाओस बढी प्रभावित भएको देखिन्छ। थाइल्यान्डमा 2% चिनियाँ नागरिकले त्यहाँको व्यापार कब्जा गरेका छन्। भारतको व्यापारिक पहुँच नेपालमा जस्तो छ, त्यस्तै पहुँच चिनको पनि त्यस क्षेत्रमा रहेको छ। तत्कालीन समयमा चिनले दक्षिण पूर्वी एसियाका साम्यवादी दलहरूलाई उकास्ने र प्रत्यक्ष सहयोग गर्ने व्यवहारमा कमी ल्याउँदै उसले राजनीतिक विचारधारात्मक समर्थनलाई कम गर्यो। समय विकास क्रम सँगसँगै 1971 दक्षिण पूर्वी एसियालाई शान्ति र तटस्थ क्षेत्र घोषणा गर्ने धारणा अगाडि आयो। त्यसलाई सोभियत सङ्घले आलोचना गर्यो भने अमेरिका पनि यस अवधारणाप्रति असन्तुष्ट देखिन्थ्यो। तर यो अवधारणालाई चिनले सहजै समर्थन गरी यस क्षेत्रका राष्ट्रहरूको मन जित्ने प्रयासमा जुट्यो।
त्यसपछि यस क्षेत्रलाई प्रभावित तुल्याउन कसरतमा लागेका शक्ति राष्ट्रहरूलाई बाहिर हटाउन चीनले पूर्व एसियाका राष्ट्रहरूलाई खुलेर सहयोग गर्यो। तत्पश्चात दक्षिण पूर्वी एसिया क्षेत्रका देशहरूले चीनको धारणा सकारात्मक रहेको कुरामा कम शङ्का गर्न थाले। तर भियतनामको भने प्रारम्भदेखि नै चीनप्रति शङ्काको दृष्टिकोण थियो। त्यसैले चीन र भियतनाम बीच बढ्दै गएको विवादले दुई मुलुक बीच सम्बन्ध बिग्रियो। स्पार्टले र प्यारल्स जस्ता पेट्रोलियम पदार्थ प्रशस्त पाइने टापुमाथि दुवै देशले दाबी गरेपछि विवाद बढेको थियो। यसक्रममा सन् 1978 चीनको प्रतिद्वन्द्वीका रूपमा रहेको सोभियत सङ्घसँग भियतनामको सक्रियतामा मित्रता र सहयोगको सन्धिले चीनलाई असन्तुष्ट तुल्यायो। सोभियत सङ्घको आडमा लाओस कम्पुचियामा भियतनामले आफ्नो अड्डा जमाउने जमर्को गर्यो भने उता चीनले पनि यसरी नै त्यहाँ अड्डा जमाउन चाहन्थ्यो। सन् 1979 भियतनामले कम्पुचियामाथि आक्रमण गरी बेजिङ समर्थक पोलपोट सरकारलाई पल्टाउन खोजेपछि भियतनामलाई पाठ सिकाउन चीनले फेब्रुअरी 1979 भियतनाममाथि आक्रमण गरेको थियो। कम्पुचिया सन् 1960 दशकदेखि चीन रुस विवादको विषय बन्यो। कम्पुचियामा भियतनाम समर्थित पिपुल्स रिपब्लिक अफ कम्पुचियाका सेना र चीन समर्थित डेमोक्रेटिक कम्पुचियाको संयुक्त सरकार बीच विवाद बढ्नाले गृहयुद्ध नै भयो। यस समयमा कम्पुचियालाई चीन र अमेरिकाले हात हतियार दिएर सहयोग गरेका थिए। चीनले आफ्नो प्रभाव विस्तार गर्नका लागि दक्षिण पूर्वी एसियामा सोभियत सङ्घ विरोधी एक मोर्चा बनाउने प्रयास समेत गरेको थियो। सोही प्रयासका लागि चीनका उप प्रधानमन्त्री डेङ पियाओसिपिङले थाइल्यान्ड मलेसिया र सिङ्गापुरको सन् 1979 नोभेम्बर 14 भ्रमण पनि गरेका थिए। उक्त भ्रमणका अवसरमा सोभियत सङ्घको भियतनामसँग मिलेर दक्षिण पूर्वी एसियामा आफ्नो आधिपत्य कायम गर्ने रणनीतिलाई त्रास्त गर्नका लागि एउटा संयुक्त मोर्चाको आवश्यकताबारे चर्चा गरेका थिए। तर चीनको उक्त प्रस्तावलाई दक्षिण पूर्वका नेताहरूले अस्वीकार गरेपछि सो प्रस्ताव सफल हुन सकेन। हालका वर्षहरूमा चीनको यस क्षेत्रमा त्यति ठुलो राजनैतिक स्वार्थ नदेखिए पनि व्यापारिक लगायतका अन्य हित क्षेत्रमा भने कमी आएको पाइँदैन। हाल चीनसँग यस क्षेत्रका प्राय सबै देशहरूले कूटनीतिक सम्बन्ध कायम गरेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।